likenepal.com leading the Nepalese entertainment. likenepal.com मा तपाईलाई स्वागत छ. धन्यवाद. म त तिम्रै हुँ. यो मुभी तपाई लिएर आउँदै हुनुहुन्छ हैन? हजुर. यो मुभीको बारेमा केही अलिकति जानकारी दिन सक्नुहुन्छ? अब मुभी यङ स्टारको लागि बनाएको, पहिला पनि मैले भनिरहेको, हरेक च्यानलमा त्यही भन्छु म, यङ जेनेरेसनको लागि बनाएको मुभी हो. यसमा कस्तो खालको छ भने, अब पहिला दुईवटा तरिकाले बनाउँछन् फिल्म चाहिँ, होइन? एउटा चाहिँ सिङ्गल थ्रेडरको लागि, एउटा मल्टिप्लेक्सको लागि भनेर बनाउँछन्. मैले चाहिँ दुइटैको टार्गेट गरेका छु. लेडिज सेन्टिमेन्ट जोडेको छ, अनि यङ जेनेरेसनको लभ स्टोरी फिल्म लिएर आएको छु. यो मुभीमा त्यस्तो के डिफ्रेन्ट छ जुन स्टोरी चल्छ भन्ने तपाईँहरूलाई लाग्छ? अब स्टोरी कस्तो हुन्छ भने, एउटा त स्टोरी नै हो, होइन? रियल लाइफ र रियल लाइफ भन्ने कुराहरू हुन्छ. यसमा त्यस्तो धेरै डिफ्रेन्ट, यो एक्स्ट्रा गरेको छु, कहाँ जेनेरेसन चेन्जको कुरा गरेको छु, यो त्यस्तो केही पनि छैन. सिम्पल स्विट लभ स्टोरी छ, होइन? अनि हार्ट टचिङ छ. अब मान्छेको अफेयर चल्छ, अफेयर पछाडि ट्रेजेडी हुन्छ, ट्रेजेडी भएपछि फेरि हार्ट ब्रेक हुन्छ, त्यहाँबाट इमोसनल टचअपहरू हुन्छ, दुनियाँ कुराहरू, त्यो हरेक लभ स्टोरीमा हुने कुराहरू. यसमा चाहिँ सिम्पल मान्छेले चाहेर नचाहेर टाइम दिन नसकिरहेको हुन्छ कसैलाई, के हुन्छ, होइन? अनि त्यसरी नै मान्छेको शङ्का गर्ने बानीहरू बढी हुन्छ, होइन? त्यसरी बनाएको हो. त्यस्तो साह्रो एक्स्ट्रा त केही छैन, तर स्विट छ लभ, र माया गर्ने मान्छेले शङ्का पनि गर्छ. त्यस्तो तपाईँले भन्नुभयो कि अब हरेकमा हुने कुरा यसमा पनि छ भन्नुभयो, होइन? अडियन्सहरूलाई तपाईँहरूले अब हलसम्म बोलाउनको लागि यत्रो लगानी खर्च गरेर बनाउनु भएको छ मुभी, होइन? अब मुभी सिम्पल छ, त्यो भनेपछि अडियन्सहरूले हलसम्म कसरी आउने त? होइन, कस्तो छ भने, हामीले टिजर फालिसकेका छौँ, गाना फालिसकेका छौँ, अडियन्सहरू यति चलाएको हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो खालको मुभी हेर्ने, कस्तो मुभी नहेर्ने, कस्तो मेकर छ, कस्तो मेकिङ भइरहेछ, कस्तो टेक्नोलोजी युज गरेको छ, हामीभन्दा बढी उहाँहरू जान्ने हुनुहुन्छ. उहाँहरूले यस्तै थाहा हुन्छ कि उहाँहरूले राम्रो मुभीलाई साथ दिइराख्नु भएको छ, तपाईँहरूलाई थाहा छ. राम्रो मेकिङ गरेको, राम्रो मिहिनेत गरेको मुभीहरू, नेपाली मुभी पनि धेरै राम्रो राम्रो मुभीहरू आइरहेछ. अहिले यो फिल्म पनि नयाँ टेक्नोलोजी युज गरेको छौँ, यङ स्टारहरूको आफ्नै छुट्टै प्रकारले प्रेजेन्ट गरेका छौँ. जो चाहन्छन् चाहिने कुराहरू के छ त अहिलेको यङ जेनेरेसनले भन्ने कुराहरू यसले फिल्मले देखाउँछ, अनि यसलाई पक्कै पनि उहाँहरूले माया गर्नुहुन्छ, र उहाँहरू आफै नै चलाएको हुनुहुन्छ, आफै मेरो विचारमा उहाँहरू आउनुहुन्छ, पक्कै साथ दिनुहुन्छ हामीलाई. जस्तो तपाईँ पहिला एडिटिङ गर्नुहुन्थ्यो, त्यसपछि तपाईँले एक्कासी यो मुभीमा आएर फुल डाइरेक्सन गर्नुभएको छ, हजुर? तपाईँलाई पहिला डाइरेक्सनको केही आइडिया थियो, केही पढ्नु भएको थियो? हजुर, म टोटल्ली अहिलेसम्ममा सर्ट फिल्म र डकुमेन्ट्री लगभग 300 माथि बनाइसकेको छु मैले, र म साउथ एसियाको इमेजिनेटिभ फिल्म फेस्टिभल भन्ने एउटा वर्षको एउटा यो इमेजिनेटिभ फिल्म फेस्टिभलहरू हुन्छ, त्यो वर्ल्डको फिल्म फेस्टिभल हो. त्यसको चाहिँ त्यसमा म साउथ एसियाबाट टप 10 थिएँ, म सेलेक्सनमा परेको थिएँ, म एज अ एडिटर. अनि त्यो पछाडि मैले मुभी एडिट गराएको छु, त्यो मार्सल आर्ट भन्ने मुभी पहिला त धेरै अगाडि गरेको थिएँ, पछि आएर यो रेखा थापाको यो दमदार भन्ने मुभी पनि मैले आफूले एडिट गरे हो. अनि गर्दा फिल्म गर्ने मेरो ऊ थियो, अब गर्छु, डाइरेक्सन गर्नुपर्ने छ. मैले आफूले जस्तो सोच, हामीलाई कस्तो हुन्छ भने, एडिट गर्दाखेरि नै कसले खिचेर कस्तो लिएर आएको छ, यतिको खिच्दा भए हुन्थ्यो, यतिको राम्रो गरिदिया भए हुन्थ्यो, यसले यस्तो एक्सप्रेसन गरिदिया भए हुन्थ्यो, त्यो बढी नै आइडिया हामीलाई हुन्छ क्या, त्यो टेबलमा बस्ने मान्छेहरूलाई आइडिया बढी हुनुभएको. मलाई पनि त्यो चाहिँ यस्तो गर्न पाए हुन्थ्यो नि, किन नगर्ने, आफै गरौँ न, त्यो आफै गर्दाखेरि अरूलाई किन भनिराख्नु पऱ्यो, आफूले भने जस्तो तरिकाले खिच्न पाइयो, आफूले भने जस्तो चिज लिन पाइयो, किन नगर्ने भनेर. अनि त्यसमा पनि अब दिदीसँग मेरो भेट भयो, अनि दिदीले चाहिँ, बाबु एउटा सानो प्रोजेक्टमा सँगै थियौँ, अनि दिदीले भन्नुभयो कि, बाउ त अब मेहनती रहेछस्, काम पनि सबै चिज गर्छ, आफै गर्छस्, अब गरौँ फिल्म गरौँ त भनेर भन्नुभयो. अनि खै गर्ने र टाइम भएको छैन होला मेरो भनेर भने मैले, अनि दिदीले भन्नु, किन टाइम भएको छैन, सबै चिज गर्नु सक्ने मान्छे गर्छ, पुरा आइडिया छ, गर्नु भन्यौँ. फेरि हामी 15 लाग्यौँ यो तपाईँको स्टोरी दिदीमा बस्ने, अनि यस्तो यो स्टोरीले छुन्छ त भने, पहिला आफूलाई कन्भिन्स हुनु पऱ्यो, अनि म मेरो हर्ट मेरो टच गरेको
अनि बल्ल अर्कोलाई म कन्फिडेन्ट भएर है हटाउस गर्छ है प्लिज हो त्यसले त हटाउस गर्छु भन्न सकिन्छ होइन, आफू कन्भिन्स नभएपछि अरूलाई कसरी कन्भिन्स गर्न सकिन्छ भन्ने खालको कुरा भयो। अनि कति प्लटहरू चेन्ज गर्दै गयो, एउटा स्टोरी बन्यो अनि 15 महिनासम्म अहिलेसम्म हुँदाखेरि हाम्रो 15 महिना बित्यो यो फिल्म एउटा बनाउनको लागि हामीलाई। अनि हामीले चाहे जस्तो हामीले जुन सोच बनाएको छौँ कुनै कम्प्रोमाइज गरेका छौँ अनि टेक्नोलोजी त्यही अनुसारले युज गरेका छौँ, राम्रो फिल्म बनाएको छौँ होइन, मलाई मजाले म कन्भिन्स छु मैले आफ्नो जुन चिज बनाएको छु त्यो पक्कै पनि अरूलाई अरूले पनि मेरो जस्तै मन भएको मान्छे म एक्स्ट्रा त कसैको पनि छैन होला, अनि मा फिलिङ्स भनेको सबैको एउटै हुन्छ होइन, माया ट्रेजेडी समथिङ सबै डिफ्रेन्ट कसैको केही पनि हुँदैन, सोच्ने तरिका मात्रै फरक हो होइन, त्यही भएको उनीहरूले राम्रै फिल्म बनाएको छु गरेको छु प्रयास गरेको छु कस्तो अब दर्शकले छुट्याउने कुरा हो। यो मुभीमा सबैजना नयाँ हुनुहुँदो रहेछ डाइरेक्टरदेखि लिएर अब आर्टिस्टहरू पनि नयाँ, एकजना सुस्मिताजी मात्र यसमा पुरानो हुनुहुन्छ होइन, उहाँहरूसँग काम गर्दाखेरिको कुनै क्षणहरू जुन यादगार क्षणहरू जस्तो एभ्री डे हाम्रो यादगार भएको छ होइन, किनभने दिदी पनि एकदम रमाइलो हुनुहुन्छ लभली हुनुहुन्छ अनि सपोर्टेड हुनुहुन्छ, कहिले पनि हामीले सेटमा नयाँ नयाँ केटाकेटी छन् होइन, अब टेक्निकल टिमहरू त्यही हो जसले अलिकति नराम्रो गर्ने बित्तिकै दस्तरी कुरा गर्ने तथा गर्ने, कहिले कुनै पनि सेटमा कुनै पनि डेमा हाम्रो नराम्रो यस्तो भयो आज टेन्सन भयो भन्ने खालको फिलिङ्स पनि भएन, इजिली हामीले काम गऱ्यौँ अनि सबैजना चाहिँ हाम्रो एउटा परिवार जस्तो फिल थियो कि उनीहरूलाई पनि हामीले सिकाउँदाखेरि पनि ल बाउ तैँले गरेस् तैँले त हैरान बनाएछ अब तैँले यो गर्नु सकिनस् भन्ने खालको भएन, यस्तो गर न भने नसक्ने भएपछि हामी कसरी बुझ्थ्यौँ भने हो हामी पनि हामी यो फिल्डबाट आएको यही धेरै वर्ष 15-16 वर्ष बिताइसकेको छ, मान्छेलाई चाहिँ ठुलो बन्नको लागि गाली गर्छौँ ल ए तैँले बिगारिस् है यस्तो गरिस् भनेर गाली गर्छौँ, हामीले त्यस्तो खालको व्यवहार कहिले पनि गरेन, उनीहरूलाई बिगार्दै गयो भने बाबु अब तिमी यो चाहिँ मैले भन्नु खोजेको छ यस्तो खालको मेरो फिल भनेको यो यो फिल गर्नु खोजेको तिमीलाई आफ्नो तरिकाले कसरी गर्न आउँछ एकचोटि गर भन्नु भने ऊ आफ्नो तरिकाले कम्फर्ट हुन्थ्यो आफ्नो तरिकाले गर्थ्यो गरेपछि बुझा यही हो हामीले चाहेको भनेर, अनि त्यो इजिली कहिले त्यस्तो खालको हुन्न, अनि हामी जहिले पनि सुनिन्छ गाएर आउँथ्यौँ अनि सुटिङ गरेर अब डे नाइटमा चाहिँ अब गाडीमा फर्किने बेलामा जहिले पनि फन हुन्छ अनि इन्टरेक्ट हुन्थ्यो क्या हाम्रो आजको सुटिङमा कस्तो भयो होइन, मेरो बोली नेपाल हो कहिले दिदीको बोली नेपाल हो कहिले हाम्रो आकाशको कहिले ज्योत्नाको कहिले क्यामरा पर्सनको कहिले हामी लो लेभलको प्रडक्सन कन्ट्रोलरलाई शुद्ध बोल्न लगाउँथ्यौँ कि कस्तो भयो त आज औ ल भन् तेरो भ्यूबाट आज तँलाई कस्तो फिलिङ्स भइरहेको छ होइन त खुसी छैन आज अनि मैले तँलाई दुःख दिएँ कि आज भन्ने खालको पुरा रमाइलो हुन्थ्यो हामी गीत गाउँदै अब निस्किन्थ्यौँ त्यही। यो मुभीबाट तपाईँले अब फर्स्ट टाइम डाइरेक्सन गर्नुभएको छ होइन, के आशा राख्नुभएको छ त? अब कुनै पनि चिज गरिसकेपछि त्यसको एक्सपेक्टेसन त सबैलाई हुन्छ होइन, अब मिहिनेत गरेको चिजलाई मिहिनेतको फल मिठो हुन्छ भनेर भन्छ त्यसको आस सबैलाई हुन्छ, राम्रो आओस् राम्रो रिजल्ट आओस् अनि दर्शकहरूले धेरैले दर्शकहरूले मन पराइदिन् उहाँहरूले मलाई माया गरिदिन् र यस्तो सेक्टरमा चाहिँ भोलि पनि यस्तै खालको मुभीहरू अब एक्स्ट्रा राम्रो मुभीहरू लिएर आओस् काम गरोस् र दर्शकहरूलाई खुसी पार्न सकोस् भन्ने खालको उहाँहरूले जुन सोच बनाइदिनुहुन्छ त्यो नै त्यो गरिदिनुहुन्छ भन्ने मलाई आशा गरेको छु। म दर्शकहरूलाई के भन्न चाहन्छु भने हजुरहरू पक्कै पनि यति एजुकेटेड हुनुहुन्छ फिल्म इन्डस्ट्री र नेपालको फिल्म इन्डस्ट्री बाहिरको फिल्म इन्डस्ट्री र कस्तो खालको बजेट कस्तो काम गर्छन् नेपाल फिल्म इन्डस्ट्रीमा कस्तो खालको टेक्नोलोजी चेन्ज हुँदै आएको छ डेभलप हुँदै आएको छ हरेक कुरा हजुरहरूलाई मैले भनिराख्नु पर्दैन, उहाँहरूले त सबै तपाईँहरूलाई थाहा छ, एउटा राम्रो मुभी लिएर आएको छु राम्रो बनाएको छ तपाईँहरूलाई पक्कै पनि मनपर्छ र यसको चाहिँ तपाईँहरूले मलाई पुरापुर साथ दिनुहुन्छ भने मलाई आश गरेको छु, पक्कै पनि तपाईँहरू हल्सुमा आएर यो फिल्म हेरिदिनुहुन्छ भन्ने आश गरेको छु। थ्याङ्क यू सो मच तपाईँको मुभीको लागि धेरै धेरै शुभकामना। हजुर थ्याङ्क यू हजुर, यो लाइक नेपाललाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना, धेरै धेरै अब यो आर्टिस्ट यो अनलाइन सेक्टरबाट धेरै प्रगति होस् है मेरो शुभकामना तपाईँहरूलाई। लाइक नेपाल .com leading the Nepalese entertainment